no gold is not enough. हेलो गाइज, वेलकम टु द कोर्स। यो कोर्समा चाहिँ हामी रोल अफ बल भन्ने गेम डेभलप गर्छौँ। प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ यो न्यूमा क्लिक गर्नु होला। यो न्यूमा क्लिक गरिसकेपछि अब यहाँ आएर युनिभर्सल रेन्डर पाइपलाइन भनेर क्लिक गरौँ। यसलाई सर्ट फर्ममा युआरपी पनि भनिन्छ। युआरपीले चाहिँ हामीलाई एकदम अप्टिमाइज ग्राफिक्स डेभलप गर्न हेल्प गर्छ, जुन चाहिँ हाम्रो क्रस प्लेटफर्म डेभलपमेन्टको लागि हेल्पफुल हुन्छ, जस्तै मोबाइल, डेस्कटप, वेब। र अब हाम्रो यो फर्स्ट प्रोजेक्टको नेम चाहिँ रोल अफ बल भनेर दिउँ र यो प्रोजेक्ट चाहिँ कुन लोकेसनमा सेभ गर्न मन छ त्यो लोकेसन स्पेसिफाई गरौँ र क्रिएट गरौँ। यसरी हाम्रो नयाँ प्रोजेक्ट लोड भइसकेपछि हामीले यस्तो स्क्रिन देख्छौँ र म चाहिँ यो ट्युटोरियलभरि डिफल्ट लेआउट युज गर्ने भएको हुनाले तपाईहरुलाई पनि म के सजेस्ट गर्छु भने यो माथि टप राइट कर्नरमा क्लिक गरेर डिफ्रेन्ट स्टाइलहरु छ, त्यो मध्ये हामी डिफल्ट स्टाइललाई सिलेक्ट गर्छौँ। यो डिफल्ट स्टाइलमा हाम्रो युनिटीको विन्डो यस्तो देख्छ। र यति गरिसकेपछि अब हामी हाम्रो गेमको एउटा नयाँ सिन बनाऊ। सिन भनेको लेभल जस्तै हो र हाम्रो गेममा मल्टिपल सिनहरु क्रिएट गर्न सक्छौं। अब आएर हाम्रो यो प्रोजेक्टमा अलरेडी एक्जिस्टिङ एउटा स्याम्पल सिन छ र स्याम्पल एसेटहरु छ। यो सबैलाई चाहिँ हामी अर्गनाइज गरेर एउटा फोल्डरमा राखौं रेफरेन्सको लागि। त्यसको लागि राइट क्लिक गरेर क्रिएट गरौँ र फोल्डर क्रिएट गरौँ। त्यसपछि यसलाई चाहिँ टेम्प्लेट भनेर नेम दिउँ र यो फोल्डर टेम्प्लेट फोल्डरमा चाहिँ हाम्रो यो सबै फाइललाई मुभ गरौँ। यसरी हामीले हाम्रो एसेट फोल्डरलाई क्लिन गरेको छौं र हामीसँग अलरेडी प्रोजेक्ट क्रिएट गर्दा आएको एसेटहरुलाई चाहिँ हामी टेम्प्लेट भन्ने फोल्डरभित्र मुभ गरेको छौं। र यति गरिसकेपछि अब यहाँ फाइलमा आएर हाम्रो गेममा नयाँ सिन क्रिएट गर्नलाई न्यू सिन भनेर क्लिक गरौँ। यसरी न्यू सिन भनेर क्लिक गरिसकेपछि यहाँ हाम्रो सिन क्रिएट हुन्छ। यसरी नयाँ सिन क्रिएट गरिसकेपछि यो सिनलाई सेभ गरौँ। सेभ गर्नलाई चाहिँ फेरि फाइलमा क्लिक गरौँ र सेभ एज गरौँ। त्यसपछि यो सिनलाई चाहिँ हामी एउटा नयाँ फोल्डर बनाऊ, जुन फोल्डरको नाम चाहिँ सिन्स राखौँ र यो सिन्स भन्ने फोल्डरभित्र चाहिँ हाम्रो फाइललाई मिनी गेम भनेर सेभ गरौँ। र हामीले यहाँ सिन्सभित्र देख्न सक्छौँ हाम्रो मिनी गेम भनेर एउटा सिन सेभ भएको छ। र यति गरिसकेपछि अब हाम्रो गेममा चाहिँ एउटा ग्राउन्ड बनाऊ, जुन ग्राउन्डमा चाहिँ हाम्रो बलहरु रोल गर्ने र अरु एक्सनहरु गर्ने काम गर्छौं। र युनिटीले चाहिँ हामीलाई प्रिमिटिभ प्लेन प्रोवाइड गर्छ, जुन चाहिँ हाम्रो ग्राउन्ड जसरी एक्ट गर्छ। र अब यो प्लेनलाई एड गर्नको लागि चाहिँ हामीले गेम अब्जेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले युनिटीमा एड गर्ने जुनै पनि अब्जेक्ट चाहिँ गेम अब्जेक्ट हो। अहिले चाहिँ हामी अब यो 3D अब्जेक्टमा क्लिक गरौँ। 3D अब्जेक्टमा क्लिक गरिसकेपछि यो प्लेनलाई क्लिक गरौँ र यो हाम्रो प्लेन पनि 3D अब्जेक्ट हो। यसरी हामीले प्लेन एड गरेको छौँ हाम्रो सिनमा। र अर्को तरिका भनेको चाहिँ यहाँ राइट क्लिक गरेर 3D अब्जेक्ट गरेर प्लेन क्लिक गरेर पनि हामीले हाम्रो सिनमा प्लेन एड गर्न सक्छौँ। यसरी हामीले प्लेनलाई एड गरिसकेपछि यसलाई रिनेम गरेर ग्राउन्ड बनाऊ। यसरी रिनेम गरेर हाम्रो एप्रोप्रिएट नेम दिँदा चाहिँ हामीले पछि यसलाई मोडिफाई गर्न र यसमा केही चेन्जेस गर्नलाई सजिलो हुन्छ र इजिली ट्र्याक गर्न सक्छौँ। र यसको नाम मैले अहिले ग्राउन्ड भनेर चेन्ज गरेको छु। र यति गरिसकेपछि अब यो ट्रान्सफर्म भन्ने मेन्युको राइट साइडमा हाम्रो यो रिसेट भन्ने बटन क्लिक गरौँ। यो रिसेट भन्ने बटन क्लिक गरेपछि यो हाम्रो प्लेनलाई चाहिँ रिसेट गरेर 000 भन्ने कोअर्डिनेटमा हाम्रो प्लेन रिसेट हुन्छ र हाम्रो गेमको स्टार्टिङ पोइन्ट भनेकै 000 हो र हाम्रो गेमको वर्ल्ड चाहिँ यो 000 भन्ने कोअर्डिनेटबाट स्टार्ट भएर एक्सटेन्ड हुँदै कोअर्डिनेटहरु इन्क्रिज हुँदै जान्छ। र यति गरिसकेपछि अब यो ग्राउन्ड भन्ने अब्जेक्टलाई सिलेक्ट गरेर हामीले एफ प्रेस गर्यौं भने चाहिँ प्लेनमा फोकस हुन्छ र यो प्लेन जान्छ, त्यसमा हाम्रो फोकस पोइन्ट आउँछ या क्यामेराले पोइन्ट गर्छ। र यसलाई सिलेक्ट गर्ने अर्को तरिका भनेको चाहिँ ग्राउन्डलाई सिलेक्ट गर्ने, त्यसपछि हाम्रो एडिट विन्डोमा आएर फ्रेम सिलेक्टेड भनेर क्लिक गर्यौं भने हाम्रो सिलेक्टेड फ्रेममा हाम्रो फोकस पोइन्ट हुन्छ। अब यति गरिसकेपछि हामी चाहिँ हाम्रो यो ग्राउन्डलाई स्केल गर्ने छौं र अलि ठुलो बनाउने छौं। त्योभन्दा पहिला चाहिँ हामी ह्यान्ड टुल युज गरेर, जसलाई चाहिँ हामी यहाँ क्लिक गर्न सक्छौं। यहाँ सर्टकट क्यू थिचेर ह्यान्ड टुल सिलेक्ट गरेर हाम्रो क्यामेरालाई एडजस्ट गर्न खोज्छौं र त्यसपछि विन्डोजमा हो भने अल्ट, म्याकमा हो भने अप्सन थिचेर हाम्रो क्यामेरालाई एडजस्ट गरेर यसरी मुभ गर्न सक्छौं। यति गरिसकेपछि अब हामी हाम्रो यो प्लेनलाई स्केल गरौँ
स्केल गर्नलाई चाहिँ हामीले यो स्केल टुल युज गर्न सक्छौँ। ग्राउन्डलाई सेलेक्ट गरेर हामीले यो स्केल टुल सेलेक्ट गर्न सक्छौँ र यसरी स्केल अप स्केल डाउन गर्न सक्छौँ। र यहाँ गएर स्केल टुल सेलेक्ट गरिरहनु साथमा हामीले आर थिच्यौँ भने हाम्रो स्केल टुल अटोमेटिक सेलेक्ट हुन्छ र हामीले यसरी एक्स एक्सिस र वाइ एक्सिसलाई स्केल गर्न सक्छौँ। र यो एउटा तरिका हो भने अर्को तरिका भनेको चाहिँ यो एक्सको नजिक गएर यसरी स्क्रोल अप स्क्रोल डाउन गऱ्यौँ भने पनि हाम्रो प्लेन स्केल अप स्केल डाउन हुन्छ। र अर्को थर्ड तरिका भनेको चाहिँ हामीले डाइरेक्ट यहाँ भ्यालु दिएर पनि यसलाई स्केल गर्न सक्छौँ। यसरी हामीले हाम्रो प्लेनलाई स्केल गरेको छौँ र माउसको रोलरलाई रोल अप गऱ्यो भने चाहिँ हाम्रो जुम इन जुम आउट हुन्छ। यसरी मैले अहिले जुम आउट गरेर मेरो पुरै प्लेनलाई देख्न सकिरहेको छु। र अर्को कुरा भनेको चाहिँ प्लेनको चाहिँ वाइ एक्सिस भ्यालु हुँदैन र यसको डिफल्ट भ्यालु भनेको चाहिँ 1 नै हुन्छ। यदि हामीले यो प्लेनको भ्यालु जति बढायो पनि केही पनि चेन्ज देख्दैनौँ अन्टिल एन्ड अनलेस यसको भ्यालु नेगेटिभ बनायो भने चाहिँ हामीले यो चाहिँ देख्दैनौँ। तर यो माथिपट्टि डिस्प्ले हुनु छाँटो तलपट्टि अन्डरग्राउन्ड डिस्प्ले भइरहेको छ, त्यसैले हामीले यहाँबाट देख्न सक्दैनौँ। यसरी तपाईँहरूले गेम डेभलप गर्दा यदि आफ्नो प्लेनलाई देख्न सक्नु भइरहेको छैन भने यो वाइ एक्सिसको भ्यालुलाई हेर्नुपर्ने हुन्छ र यदि यो नेगेटिभ छ भने यसलाई पोजिटिभ बनायो भने चाहिँ हामीले हाम्रो प्लेनलाई देख्न सक्छौँ। र यसरी हामीले हाम्रो ग्राउन्ड बनाइसकेपछि अब हामी यो ग्राउन्डमा बल एड गर्नको लागि यो हायरार्की विन्डोमा राइट क्लिक गरौँ र 3D अब्जेक्टमा गएर स्फियरमा क्लिक गरौँ। यसरी हाम्रो सिन भ्यूमा स्फियर एड भइसकेको छ र यो स्फियरको नाम चाहिँ हामी प्लेयर भनेर रिनेम गरौँ। र यसरी यसको नाम प्लेयर भनेर राखिसकेपछि हामीले अघिको जस्तै यो ट्रान्सफर्म भन्ने सेक्सनमा यो टप राइट कर्नरमा क्लिक गरेर रिसेट गरौँ। यसरी हामीले रिसेट क्लिक गरिसकेपछि हाम्रो यो स्फियर पनि 000 भन्ने पोजिसनमा गएर बस्छ। र यसलाई अलिकति जुम इन गरौँ। जुम इन गर्नलाई माउसको रोलरलाई रोल गरौँ। डाउन रोल गर्दै गयौँ भने हामीले हाम्रो स्फियर यसरी देख्न सक्छौँ। र हामीले के देख्न सकिरहेछौँ भने हाम्रो स्फियरको आधी भाग चाहिँ हाम्रो प्लेनभन्दा तल गएर बसेको छ। र युनिटीमा चाहिँ यस्तो प्रिमिटिभ अब्जेक्टको डिफल्ट साइज चाहिँ 1 युनिटको हुन्छ। जस्तै हाम्रो एक्स एक्सिसमा 1 युनिट, वाइ एक्सिसमा 1 युनिट र कुनै कुनै प्रिमिटिभ अब्जेक्टमा डिफल्ट युनिट चाहिँ 2 युनिट हुन्छ। तर म्याक्सिमम प्रिमिटिभ अब्जेक्टहरूमा चाहिँ त्यो 1 युनिट नै हुन्छ। जस्तै यो हाम्रो स्फियरको टोटल हाइट 1 युनिटको हुन्छ, टोटल विड्थ 1 युनिटको हुन्छ। यसरी युनिटीको डिफल्ट साइज चाहिँ युनिटमा मेजर गरिन्छ र प्रिमिटिभ सेपहरू चाहिँ 1 युनिट या 2 युनिटको स्ट्यान्डर्ड साइजमा हुन्छ। युनिटीमा चाहिँ 1 युनिट भनेको बाई डिफल्ट 1 मिटर हुन्छ र यसलाई चाहिँ हामीले चेन्ज र मोडिफाई पनि गर्न सक्छौँ। तर हामी पनि यो स्ट्यान्डर्डलाई फलो गर्ने भएको हुनाले हाम्रो 1 युनिट भनेको 1 मिटर हुन्छ। अब यो बललाई मुभ गर्नको लागि चाहिँ हामीले मुभ टुल युज गर्नुपर्ने हुन्छ। मुभ टुल चाहिँ हाम्रो यो ह्यान्ड टुल पछिको टुललाई क्लिक गऱ्यौँ भने मुभ टुल हुन्छ र या हामीले डब्लु क्लिक गऱ्यौँ भने पनि मुभ टुल सेलेक्ट हुन्छ। यसरी मुभ टुल सेलेक्ट गरेर हामीले हाम्रो प्लेयरलाई क्लिक गरेर यसरी माथि तान्यौँ भने हाम्रो यो प्लेयर अब्जेक्ट माथि आउँछ। र अहिले हाम्रो यो प्लेयर अब्जेक्टलाई चाहिँ ठ्याक्कै ग्राउन्डमा मात्र टाँसेर राख्नुपर्ने भएको हुनाले हामीले के गर्न सक्छौँ भने हाम्रो यो स्फियरलाई 0.5 मिटरमा ल्यायौँ भने हाम्रो यो बल ठ्याक्कै ग्राउन्डमा टच भएर बस्छ। र यसरी हामीले देख्न सक्छौँ हाम्रो यो स्फियर बल हाम्रो ग्राउन्डको माथि ठ्याक्कै अडेर बसेको छ। अब चाहिँ हामी हाम्रो गेममा लाइटिङ र इन्भाइरोमेन्टलाई अलिकति कन्ट्रोल गरेर हेर्छौँ। र युनिटीमा चाहिँ बाई डिफल्ट डिरेक्सनल लाइट आउँछ र यो चाहिँ सनलाइटको मिमिक गरेर सनलाइटको जस्तो कलर हुन्छ त्यही कलरमा बाई डिफल्ट भ्याल्यु असाइन गरेको हुन्छ। र यदि हामीले यो सिनमा हेऱ्यौँ भने यो हाम्रो प्लेन र हाम्रो बल अलिक पहेँलो टाइपको र हाम्रो प्लेन र बलमा अलिक पहेँलो लाइट आएको जस्तो देख्छौँ। यदि हामीले यो पहेँलो लाइटलाई अलिकति डिफ्रेन्ट लाइटमा कन्भर्ट गर्नु छ भने चाहिँ हामीले यो डिरेक्सनल लाइटलाई सेलेक्ट गरेर कलरमा आएर हामीले यसरी कलर चेन्ज गर्न सक्छौँ र हामीले हाम्रो यो डिरेक्सनल लाइटको जस्तो कलर मन लाग्यो त्यस्तै कलर डेभलप गर्न सक्छौँ। यसरी हामीले हाम्रो डिरेक्सनल लाइट सेलेक्ट गर्दाखेरि हामीले हाम्रो लाइटको इफेक्ट हामीले देख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी फुल वाइट कलर सेलेक्ट गर्छौँ र बाहिर यसरी क्लिक गरे र हामीले यहाँ देख्न सक्छौँ हाम्रो यो प्लेन र बल अलिकति डिफ्रेन्ट देखेको छ, चाहिँ डिफल्ट सनलाइटमा भन्दा अलिक डिफ्रेन्ट देखेको छ। अब यति गरिसकेपछि हामीले यहाँ के फिल गर्छौँ भने हाम्रो प्लेयर अब्जेक्ट र प्लेन अब्जेक्टको कलर सेम या सिमिलर भएको हुनाले अलिकति डिफ्रेन्सिएट गर्न र
अलिकति राम्ररी हेर्न गाह्रो भइरहेको छ। र अब हामी चाहिँ हाम्रो यो प्लेन र प्लेयर अब्जेक्टमा डिफ्रेन्ट कलर या टेक्सचर एप्लाई गरौँ सो द्याट हामीले यो प्लेन र बललाई डिफ्रेन्सिएट गर्न सजिलो होस्। र हामीले युनिटीमा कुनै पनि गेम अब्जेक्टमा कलर या टेक्सचर एप्लाई गर्न चाहिँ मेटेरियल क्रिएट गर्नुपर्छ र त्यो मेटेरियल थ्रुबाट मात्र हामीले हाम्रो गेम अब्जेक्टमा कलर एप्लाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब हामी यो एसेट फोल्डरमा आउँ र यहाँ आएर राइट क्लिक गरेर क्रिएट गरौँ र न्यू फोल्डर क्रिएट गरौँ र यसलाई चाहिँ मेटेरियल्स भनेर नेम दिउँ। यसरी हामीले यो मेटेरियल्स फोल्डर क्रिएट गरिसकेपछि यसलाई राइट क्लिक गरौँ, फेरि क्रिएटमा आउँ र यहाँ आएर मेटेरियल सिलेक्ट गरौँ र यो मेटेरियललाई अब हाम्रो नेम दिउँ। अहिलेलाई म यसलाई ग्राउन्ड भन्ने नेम दिइरहेको छु। यसरी हामीले यो मेटेरियलको नाम ग्राउन्ड भनेर दिइसकेपछि यहाँ साइडमा आएर सर्फेस इनपुट्स भनेर देख्छौँ र यहाँ आएर यहाँ क्लिक गरेपछि हामीले हाम्रो सर्फेसको कलर कस्तो दिने भनेर कलर सिलेक्ट गर्न सक्छौँ। र अहिलेको लागि चाहिँ हामी अलि हरियो खालको कलर एप्लाई गरौँ। अलिकति डार्क हरियो कलर एप्लाई गर्नको लागि हामीले देख्न सक्छौँ हाम्रो मेटेरियलले यस्तो कलर एटेन्ड गरिरहेको छ र हामी यो कलरले सेटिस्फाई छौँ भने चाहिँ यसलाई यो कलर पिकरलाई क्लोज गर्दा पनि हुन्छ। र अर्को तरिका भनेको चाहिँ यहाँ हामीले डाइरेक्ट हामीले चाहेको भ्यालु एप्लाई गरेर पनि कलर सिलेक्ट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ म यही कलरमा ह्याप्पी छु, त्यसैले यसलाई क्लोज गरिरहेको छु। यसरी हामीले मेटेरियल डिफाइन गरिसकेपछि कुन चाहिँ अब्जेक्टमा यो कलर एप्लाई गर्नु छ या यो मेटेरियल एप्लाई गर्नु छ त्यसमा यसरी हामीले ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ। यसरी बलमा ड्र्याग एन्ड ड्रप गऱ्यौँ भने बलमा यो मेटेरियल एप्लाई हुन्छ। त्यसै गरी यसरी प्लेनमा ड्र्याग एन्ड ड्रप गऱ्यौँ भने यो प्लेनमा एप्लाई हुन्छ। त्यसै गरी हामी अर्को मेटेरियल बनाउँ जुन चाहिँ हामी प्लेयरमा एप्लाई गर्न चाहँदैछौँ। त्यसको लागि यहाँ राइट क्लिक गरौँ, क्रिएटमा क्लिक गरौँ, त्यसपछि मेटेरियलमा क्लिक गरौँ र यसको नाम फेरि प्लेयर भनेर दिउँ र अघिको जस्तै यहाँ आएर बेस म्यापमा क्लिक गरेर हामीलाई यो अब्जेक्टलाई कस्तो कलर एप्लाई गर्नु छ त्यस्तै कलर सेलेक्ट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी ओरेन्जी कलर युज गरौँ र यसरी हामीले यसलाई क्लोज गरौँ। यति गरिसकेपछि अब हामी फेरि यो मेटेरियल एप्लाई गर्नको लागि यसरी मेटेरियललाई क्लिक गरौँ र प्लेयरमा ड्रप गरिदिउँ। यति गरिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो प्लेयर र हाम्रो प्लेनमा मेटेरियल एप्लाई भइसकेको छ। यसरी हामीले हाम्रो गेममा ग्राउन्ड क्रिएट गऱ्यौँ, प्लेयर क्रिएट गऱ्यौँ र अब हामीले चाहिँ हाम्रो प्लेयरलाई यो ग्राउन्डमा मुभ गर्नुपर्ने हुन्छ र यो प्लेयरले हाम्रो गेममा भएको प्राइजहरू पिकअप गर्नुपर्ने हुन्छ या कुनै अब्स्ट्याकलमा ठोकिनुपर्ने हुन्छ र हाम्रो यो साइड प्लेइङ फिल्डबाट तल झर्नु हुँदैन। र हामीले यो सबै फिचरहरू एप्लाई गर्नको लागि चाहिँ हाम्रो लागि फिजिक्स चाहिन्छ र यो फिजिक्स भन्नाले हाम्रो रियल वर्ल्डमा हाम्रो फिजिक्स जसरी एप्लाई हुन्छ हामीले त्यस्तै बिहेभियर हाम्रो यो अब्जेक्ट र गेम इन्भाइरोमेन्टमा एप्लाई गर्नुपर्ने हुन्छ। र हामीले हाम्रो फिजिक्स एप्लाई गर्नको लागि चाहिँ हामीले हाम्रो गेम अब्जेक्टमा रिजिड बडी एप्लाई गर्नुपर्ने हुन्छ जसले चाहिँ हाम्रो यो गेम अब्जेक्टलाई एउटा सोलिड रिजिड अब्जेक्टको प्रपर्टी एप्लाई गर्छ। सो त्यो गर्नको लागि अब हामीले हाम्रो प्लेयरलाई क्लिक गरौँ, प्लेयरमा क्लिक गरिसकेपछि अब यो एड कम्पोनेन्टमा क्लिक गरौँ र यो एड कम्पोनेन्टमा क्लिक गरिसकेपछि यो फिजिक्समा क्लिक गरौँ र फिजिक्समा क्लिक गरिसकेपछि यो रिजिड बडी एप्लाई गरौँ। यसरी हामीले रिजिड बडी एप्लाई गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ हाम्रो अब्जेक्टमा रिजिड बडी एप्लाई भएको छ र यसरी हामीले यहाँ अरू प्रपर्टीहरू पनि देख्छौँ जुनलाई हामीले यसरी क्लोज पनि गर्न सक्छौँ। अहिलेको लागि हामीलाई यो युज नगरेको हुनाले र यदि हामीले यो इनेबल डिजेबल गऱ्यौँ भने चाहिँ हाम्रो यो गिज्मोहरू एप्लाई भएको नभएको हामीले यसरी देख्न सक्छौँ। यदि हामीले हाम्रो रिजिड बडीलाई यसरी क्लिक गऱ्यौँ भने हामीले यहाँ एप्लाई हुने गिज्मोहरू पनि देख्न सक्छौँ र त्यसै गरी हामीले हाम्रो यो रिजिड बडीमा यो बलको मास कति हो, कति ड्र्याग एप्लाई हुन्छ, कति एङ्गुलर ड्र्याग एप्लाई हुन्छ, हाम्रो यो अब्जेक्टमा ग्राभिटी एप्लाई हुन्छ कि हुँदैन भनेर यसरी प्रपर्टीहरू पनि डिफाइन गर्न सक्छौँ। अब हामीले यति गरिसकेपछि चाहिँ हामी हाम्रो गेममा प्लेयरलाई मुभ गर्ने फिचर एड गर्दैछौँ र यो गर्नको लागि चाहिँ हामी हाम्रो किबोर्डबाट इनपुट लिन्छौँ र यो इनपुट चाहिँ हाम्रो प्लेयरलाई मुभ गर्ने फोर्सको रूपमा चाहिँ हामी युज गर्छौँ। यसरी हामीले हाम्रो गेममा इनपुट लिनको लागि डिफ्रेन्ट वेहरू छ, तर आज चाहिँ हामी युनिटीले प्रोभाइड गरेको इनपुट सिस्टम भन्ने प्याकेज युज गर्छौँ र युनिटीले यसै गरी धेरै विभिन्न सिस्टम प्याकेजहरू प्रोभाइड गर्छ जसले चाहिँ डेभलपरलाई इजिली आफ्नो गेममा
फङ्सनालिटीहरू एप्लाई गर्न र इन्हेन्स गर्न हेल्प गर्छ। र अब हाम्रो गेममा पनि इनपुट सिस्टम इन्स्टल गर्नको लागि के गर्छौँ भने हामी विन्डोजमा क्लिक गर्छौँ। विन्डोजमा क्लिक गरिसकेपछि प्याकेज म्यानेजरमा क्लिक गर्छौँ। यसरी हाम्रो विन्डोमा प्याकेज म्यानेजर देखिसकेपछि हामीले यहाँ गएर युनिटी रजिस्ट्री भनेर क्लिक गर्छौँ र यसरी युनिटी रजिस्ट्रीमा गइसकेपछि युनिटी रजिस्ट्रीमा भएको सबै सिस्टम प्याकेजहरू हामीले यसरी देख्न सक्छौँ। अहिलेको लागि चाहिँ हाम्रो गेमको लागि हामी यो इनपुट सिस्टम क्लिक गर्छौँ र यो इनपुट सिस्टमलाई सेलेक्ट गरिसकेपछि यहाँ आएर इन्स्टल क्लिक गरौँ र हाम्रो प्याकेज सक्सेसफुली इन्स्टल भइसकेपछि हामीले यसरी एउटा पपअप देख्छौँ र यसमा चाहिँ हामीले यस गरौँ। यसरी हामीले त्यो यस बटन क्लिक गरिसकेपछि हाम्रो युनिटी रिस्टार्ट हुन्छ। यसरी हामीले हाम्रो गेममा युनिटीको इनपुट सिस्टम सक्सेसफुली एप्लाई गरेको छौँ। यसरी हामीले डाउनलोड गरेको इनपुट सिस्टम एप्लाई गर्न चाहिँ अब हामी हाम्रो प्लेयर अब्जेक्टलाई क्लिक गर्छौँ र प्लेयर अब्जेक्टलाई क्लिक गरिसकेपछि एड कम्पोनेन्टमा क्लिक गर्छौँ र यहाँ आएर यो इनपुटमा सेलेक्ट गरेर प्लेयर इनपुटलाई क्लिक गर्छौँ। यसरी हामीले हाम्रो प्लेयर अब्जेक्टमा प्लेयर इनपुट एप्लाई गरिसकेको छौँ र यो प्लेयर इनपुटले चाहिँ हाम्रो प्लेयरको मुभमेन्ट सेटअप गर्न हेल्प गर्छ। यसरी यो प्लेयर इनपुटले चाहिँ हाम्रो प्लेयरको मुभमेन्ट सेटअप गर्न हेल्प गर्छ र यो प्लेयर इनपुटले चाहिँ हाम्रो गिभन एक्सन भएको छ कि छैन भनेर या हामीले डिफाइन गरेको एक्सन भएको छ कि छैन भनेर हेर्छ र यदि हामीले डिफाइन गरेको एक्सन भइरहेको छ भने चाहिँ यसले एउटा नोटिफिकेसन ट्रिगर गर्छ र यो नोटिफिकेसन युज गरेर हामीले हाम्रो गेम स्क्रिप्टमा चाहिँ डिफ्रेन्ट एक्सनहरू या त्यसको रिजल्ट के हुन्छ भनेर डिफाइन गर्न सक्छौँ हाम्रो गेममा। र हामीले हाम्रो बटनको एक्सनहरू डिफाइन गर्न चाहिँ इनपुट एक्सन एसेट भनेर एउटा एसेट क्रिएट गर्नुपर्ने हुन्छ र त्यो एसेटमा चाहिँ हामीले हाम्रो बटनलाई एक्सन नेममा म्याप गर्नुपर्ने हुन्छ। यसरी म्यापिङ गरिसकेपछि हाम्रो कुन बटनले कुन एक्सन ट्रिगर गर्छ र त्यो एक्सनले के नोटिफिकेसन ट्रिगर गर्छ भनेर डिफाइन गर्न सक्छौँ। तर अहिलेको लागि चाहिँ हामी युनिटीले प्रोभाइड गरेको डिफल्ट टेम्प्लेट नै युज गर्छौँ। त्यसको लागि चाहिँ अब हामी यो एसेट फोल्डरमा क्लिक गरौँ र यहाँ आएर क्रिएट न्यू फोल्डर क्लिक गरौँ र यसको नाम इनपुट भनेर दिउँ। इनपुट फोल्डर बनाइसकेपछि यहाँ क्रिएट एक्सन्स भन्ने बटनमा क्लिक गरौँ। त्यसपछि इनपुट फोल्डरमा सेलेक्ट गरौँ र यसको नेम चाहिँ इनपुट एक्सन भनेर दिउँ र सेभ गरौँ। यसरी अब हाम्रो इनपुट फोल्डरभित्र इनपुट एक्सन भन्ने फाइल बनिसकेको छ। अब यति गरिसकेपछि अब यहाँ आएर एसेट्समा क्लिक गरौँ र यहाँ राइट क्लिक गरेर क्रिएट न्यू गरेर फोल्डर क्लिक गरौँ र यो फोल्डरको नाम चाहिँ स्क्रिप्ट्स भनेर दिउँ। यहाँ चाहिँ हामी अब हाम्रो गेममा युज गर्ने स्क्रिप्टहरू सबै यहाँ लेख्छौँ र यो स्क्रिप्टहरू युज गरेर हामीले हाम्रो प्लेयर एनिमी या गेममा भएको विभिन्न अब्जेक्टलाई कन्ट्रोल गर्छौँ। यति गरिसकेपछि अब हामीले हाम्रो गेममा स्क्रिप्ट बनाउनको लागि 2-3वटा तरिका छ। अहिले चाहिँ हामी 2 तरिका हेर्छौँ र पहिलो तरिका भनेको चाहिँ यहाँ राइट क्लिक गरेर क्रिएटमा गएर सी शार्प स्क्रिप्ट भनेर क्लिक गर्न सकिन्छ भने र अर्को तरिका भनेको चाहिँ पहिला त्यसको लागि प्लेयरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। प्लेयरलाई सेलेक्ट गरिसकेपछि एड कम्पोनेन्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हामीले हाम्रो यो कम्पोनेन्टको एन्डमा न्यू स्क्रिप्ट भनेर देख्छौँ र यसलाई क्लिक गऱ्यौँ भने हामीले नयाँ स्क्रिप्टको नाम दिनुपर्ने हुन्छ। यसको नाम चाहिँ म अहिले प्लेयर कन्ट्रोलर भनेर दिइरहेको छु र यसरी मैले क्रिएट एन्ड एड गरेपछि हाम्रो यो प्लेयर कन्ट्रोलर भन्ने स्क्रिप्ट चाहिँ यहाँ एसेट फोल्डरभित्र बनेको छ। यसलाई चाहिँ अब म ड्र्याग एन्ड ड्रप गरेर यो स्क्रिप्ट फोल्डरभित्र मुभ गर्छु। यसरी मैले हाम्रो स्क्रिप्ट्स फोल्डरभित्र हाम्रो सी शार्प कोडलाई मुभ गरेको छु र यसरी स्क्रिप्टलाई क्लिक गरेर हामीले प्लेयर कन्ट्रोलर भन्ने स्क्रिप्टलाई क्लिक गऱ्यौँ भने हाम्रो यो स्क्रिप्टमा भएको कोडहरू हामीले यसरी देख्न सक्छौँ। अब यो स्क्रिप्टलाई ओपन गर्नको लागि ओपन क्लिक गर्न सक्नुहुनेछ। यसरी ओपन क्लिक गरिसकेपछि हामीले कन्फिगर गरेको आइडीमा चाहिँ हाम्रो यो कोड खुल्छ र हामीले यसरी हाम्रो कोड देख्न सक्छौँ। यसरी युनिटीले चाहिँ हामीलाई एउटा टेम्प्लेट कोड प्रोभाइड गर्छ सधैँ हामीले न्यू स्क्रिप्ट क्रिएट गर्दा। र यो फाइलभित्र चाहिँ हाम्रो एउटा क्लास हुन्छ। क्लास भनेको चाहिँ हाम्रो भेरिएबलहरू डिफाइन गर्न र डिफ्रेन्ट फङ्सनलाई ग्रुप गरेर राख्नलाई हेल्प गर्छ। यो भने चाहिँ एउटा कन्टेनर जस्तो सम्झौँ र यो कन्टेनरभित्र हामीले हाम्रो भेरिएबल डिक्लेयर गर्न मिल्छ या विभिन्न मेथडहरू डिक्लेयर गर्न मिल्छ। त्यसपछि हामीले हाम्रो क्लासभित्र विभिन्न फङ्सन
या यसलाई मेथड पनि भनिन्छ डिक्लेयर गर्न सक्छौँ। फङ्सन भनेको चाहिँ सब कन्टेनर जस्तै हो जुन चाहिँ हाम्रो क्लासभित्र हुन्छ र यसले चाहिँ हाम्रो विभिन्न कोड ब्लकहरूलाई इन्क्याप्सुलेट गर्छ या इन्क्लोज गरेर राख्छ। र यो फङ्सनको बेनिफिट भनेको चाहिँ हामीले यो फङ्सनभित्र लेखेको कोड चाहिँ घरिघरि लेखिरहनु पर्दैन। हामीलाई चाहिएको केसमा हामीले विभिन्न ठाउँबाट विभिन्न क्लासबाट यो फङ्सनलाई कल गऱ्यौँ भने यो फङ्सनभित्र लेखेको बिहेभियर हामीले पाउँछौँ या फङ्सनभित्र लेखेको कोड एक्जिक्युट भएर हामीले चाहेको रिजल्ट पाउँछौँ। र बाई डिफल्ट हामीलाई युनिटीले दुईवटा फङ्सन क्रिएट गरिदिएको हुन्छ जसको नाम चाहिँ स्टार्ट हो र अर्कोको नाम चाहिँ अपडेट हो। र यो हाम्रो स्टार्ट भन्ने फङ्सन चाहिँ हाम्रो गेम स्टार्ट हुँदा एकचोटि कल हुन्छ। त्यसै गरी यो अपडेट भन्ने फङ्सन चाहिँ हाम्रो गेममा वान्स पर हाम्रो फ्रेम कल हुन्छ। फ्रेम भनेको चाहिँ जस्तो हाम्रो प्लेयर वान स्टेपदेखि नेक्स्ट स्टेप मुभ हुँदाखेरि हरेक एकवटा फ्रेम चेन्ज हुन्छ, त्यसलाई फ्रेम भनिन्छ। र हरेक फ्रेम चेन्ज हुँदा चाहिँ हाम्रो यो अपडेट भन्ने फङ्सन कल हुन्छ। र यसरी हामीले यो डिफल्ट टेम्प्लेटमा भएको फङ्सन क्लास भनेको के हो बुझिसकेपछि अब कोड लेख्नुभन्दा अगाडि यसो सोचौँ अब हामीले कोडमा के गर्नुपर्ने हुन्छ त। कोडमा चाहिँ अब हामी युजरबाट हरेक फ्रेममा इनपुट लिन्छौँ र त्यो युजरको इनपुट अनुसार हामीले यो प्लेयर अब्जेक्टलाई मुभ गर्छौँ। र यति आइडिया भइसकेपछि हामी चाहिँ अघि हामीले इम्पोर्ट गरेको इनपुट सिस्टम युज गरेर अपडेट या फिक्स अपडेट भन्ने फङ्सन युज गरेर हाम्रो प्लेयरको मुभमेन्ट अपडेट गर्छौँ। तर हामी हाम्रो यो प्लेयरको मुभमेन्ट चाहिँ फिजिक्ससँग रिलेटेड भएको हुनाले अपडेट मेथडमा भन्दा पनि अपडेटको अर्को मेथड फिक्स्ड अपडेट युज गर्छौँ। र अपडेट फङ्सन चाहिँ यस्तो फङ्सन हो जुन चाहिँ हाम्रो हरेक फ्रेम रेन्डर हुनुभन्दा अगाडि युनिटी इन्जिनले अटोमेटिक कल गर्छ र यहाँभित्र लेखेको लोजिक चाहिँ हाम्रो गेममा रिफ्लेक्ट हुन्छ। त्यसै गरी हाम्रो फिक्स अपडेट मेथड चाहिँ हरेक फिजिक्स क्यालकुलेसन हुनुभन्दा अगाडि कल हुन्छ र फिजिक्स क्यालकुलेसन भइसकेपछि त्यसको इफेक्ट चाहिँ हाम्रो गेममा रिफ्लेक्ट हुन्छ। सो यति बुझिसकेपछि अब हामीले आएर हाम्रो कोडमा एउटा नयाँ फङ्सन एड गर्नुपर्ने हुन्छ र नयाँ मेथडको नाम चाहिँ फिक्स्ड अपडेट मेथड हो। यति गरिसकेपछि युनिटीमा चाहिँ हामीले कुनै पनि एक्सटर्नल क्लास एक्सटर्नल लाइब्रेरी युज गर्नु छ भने चाहिँ हामीले नेम स्पेस युज गरेर त्यो क्लासलाई हाम्रो करेन्ट क्लासमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। र बाई डिफल्ट युनिटीले हामीलाई 3टा नेम स्पेस प्रोभाइड गरेको छ जुन चाहिँ स्टार्ट हुन्छ युजिङ भनेर। युजिङ चाहिँ एउटा किवर्ड हो र युजिङले के स्पेसिफाई गर्छ भने हामीले यो सिस्टम डट कलेक्सन भन्ने लाइब्रेरी या क्लास हाम्रो यो करेन्ट क्लासमा युज गर्न चाहन्छौँ भनेर स्पेसिफाई गर्छ र यसलाई हामीले सिम्पली बुझ्दा इम्पोर्ट गरेको जसरी बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामीले हाम्रो युजरबाट इनपुट लिनलाई इनपुट सिस्टम हामीले हाम्रो करेन्ट क्लासमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसरी अब इनपुट सिस्टम इम्पोर्ट गर्नको लागि युजिङ युनिटी इन्जिन डट युजर इनपुट सिस्टम भनेर हामीले र लास्टमा सेमिकोलन गरेर यो लाइब्रेरीलाई हाम्रो क्लासमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि आउँ युनिटी एडिटरतिर र युनिटी एडिटरमा हामीले प्लेयर इनपुट सिस्टमलाई अघि नै यहाँ एट्याच गरिसकेको छौँ। यदि इनपुट सिस्टम प्रपरली एट्याच भएको छैन भने तपाईँहरूले यहाँ क्लिक गर्न सक्नुहुनेछ र यहाँ आएर आफ्नो इनपुट एक्सन जुन हामीले अगाडि क्रिएट गरेको थियो त्यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ र अरू डिफल्ट स्किमालाई एनी छोडिदिने, अटो स्विचलाई पनि चेक स्टेटमा छोडिदिने, डिफल्ट म्यापमा प्लेयरलाई सेलेक्ट गर्ने र यो सबैलाई डिफल्ट छोडेर बिहेभियरमा चाहिँ हामीले सेन्ड म्यासेजलाई क्लिक गर्ने। र यहाँ हामीले सेन्ड म्यासेज क्लिक गरिसकेपछि के देख्न सक्छौँ भने यहाँ डिफल्टली सपोर्टेड मेथडहरू देख्न सक्छौँ। यदि युजरले कुनै पनि किबोर्ड जोयस्टिक माउस युज गरेर हाम्रो गेममा इन्टरेक्ट गर्छ भने यो गेममा यसरी विभिन्न डिफल्ट मेथडहरू ट्रिगर हुन्छ। र अहिलेको लागि चाहिँ हामी यो अनमुभ भन्ने मेथड युज गर्छौँ र हाम्रो युजरले किबोर्डहरू र किबोर्डको बटनहरू प्रेस गर्दा यो अनमुभ मेथडहरू ट्रिगर हुन्छ। त्यसपछि आउँ ब्याक टु कोडमा र कोडमा चाहिँ अब हामीले हाम्रो इनपुट सिस्टमलाई इम्पोर्ट गरिसकेपछि इनपुट सिस्टमले प्रोभाइड गरेको त्यो अनमुभ भन्ने फङ्सन यहाँ युज गर्छौँ। यसरी यहाँ हामीले अनमुभ लेखिसकेपछि अनमुभले चाहिँ एउटा इनपुट भ्यालु लिन्छ र इनपुट भ्यालु भनेको चाहिँ युजरले की प्रेस गर्दा के भ्यालु आउँछ त्यो इनपुटलाई क्याप्चर गर्ने हो। त्यसैले यहाँ अब इनपुट भ्यालु लिउँ र यसको नाम चाहिँ मुभमेन्ट भ्यालु भनेर दिउँ। यसरी हरेकचोटि युजरले कुनै पनि किबोर्ड या किबोर्डमा भएको की प्रेस गर्छ हाम्रो यो अनमुभ मेथड कल हुन्छ या फङ्सन कल हुन्छ र यसमा चाहिँ कुन बटन क्लिक गर्यो र
त्यो कीको इनपुट भ्यालु चाहिँ यो अनमुभ मेथडले क्याप्चर गर्छ र हामीले यहाँ त्यसलाई युज गर्न सक्छौँ। यति गरिसकेपछि अब यहाँ आएर त्यसपछि मैले यहाँ vector2 भन्ने भेरिएबल डिक्लेयर गरेको छु र यो भेरिएबलको नाम चाहिँ मुभमेन्ट भेक्टर भनेर राखेको छु र हामीले हाम्रो इनपुटबाट क्याप्चर गरेको मुभमेन्ट भ्यालु युज गरेर त्यो भ्यालुमा आएको vector2 प्रपर्टीलाई यो vector2 भन्ने भेरिएबलमा असाइन गरिरहेको छु। हाम्रो इनपुट भ्यालुबाट चाहिँ हामीले हाम्रो प्लेयरले प्रेस गरेको कीको बेसिसमा x र y कोअर्डिनेट एक्सट्र्याक्ट गर्न सक्छौँ र त्यो कोअर्डिनेटको रिप्रेजेन्टेसन चाहिँ vector2 ले गर्छ र vector2 भित्र चाहिँ हाम्रो x र y कोअर्डिनेट हुन्छ। त्यसैले हामीले के गर्यौं भने मुभमेन्ट भ्यालुमा आएको भेक्टर भ्यालुलाई चाहिँ यो मुभमेन्ट भेक्टरमा असाइन गरिरहेको छौँ। अब यति गरिसकेपछि हामी हाम्रो x र y कोअर्डिनेट पनि डिफाइन गरिहालौँ। त्यसको लागि चाहिँ अब यसरी हामीले प्राइभेट फ्लोट मुभमेन्ट x प्राइभेट फ्लोट मुभमेन्ट y भनेर दुईटा भेरिएबल डिक्लेयर गरेको छौँ र यो फ्लोट चाहिँ डेसिमल बेस्ड भ्यालुहरूलाई असाइन गर्न युज गर्छौँ। यसरी यो दुईटा डिफाइन गरिसकेपछि अब हामी मुभमेन्ट भेक्टरबाट x कोअर्डिनेट एक्सट्र्याक्ट गरेर मुभमेन्ट x मा असाइन गर्छौँ भने र मुभमेन्ट भेक्टरबाट y कोअर्डिनेट एक्सट्र्याक्ट गरेर हामी हाम्रो मुभमेन्ट y भन्ने भेरिएबलमा भ्यालु असाइन गर्दैछौँ। अब यति त गर्यौँ। अब हामीले हाम्रो प्लेयरमा कसरी फोर्स एप्लाई गर्ने र कसरी प्लेयरमा मुभमेन्ट एप्लाई गर्ने भन्दा चाहिँ फेरि एकचोटि युनिटी एडिटरमा आउँ र युनिटी एडिटरमा हामीले के भनेको थियौँ भने यो रिजिड बडी युज गरेर चाहिँ हामीले हाम्रो प्लेयरमा फोर्स एप्लाई गर्न सक्छौँ। हामीले चाहिँ हाम्रो यो प्लेयर कन्ट्रोलर भन्ने स्क्रिप्ट हाम्रो प्लेयर भन्ने अब्जेक्टमा एट्याच गरेको छौँ र यो एट्याच गरिसकेपछि के हुन्छ भने हामीले प्लेयरसँग रिलेटेड कुनै पनि प्रपर्टी यो स्क्रिप्टभित्र एक्सेस गर्न सक्छौँ र युज गर्न सक्छौँ। अब त्यसको लागि हामी के गर्छौँ भने यहाँ आएर यसरी हामीले यहाँ एउटा रिजिड बडी टाइपको भेरिएबल डिफाइन गर्छौँ र यो हाम्रो स्टार्ट मेथडमा गेट कम्पोनेन्ट गरेर रिजिड बडी टाइपको कम्पोनेन्ट यहाँ एट्याच गर्छौँ। यसरी हामीले यति लेखिसकेपछि के हुन्छ भने एकचोटि फेरि कोड एडिटरमा आउँ। हामीले हाम्रो प्लेयर अब्जेक्टमा एट्याच गरेको रिजिड बडी चाहिँ यहाँ कोडमा एक्सेस गर्न सक्छौँ। यसरी हामीले कोडमा रिजिड बडी एक्सेस गरेपछि कोड युज गरेर हामीले हाम्रो प्लेयरको मुभमेन्टहरू कन्ट्रोल गर्ने र त्यो प्लेयरमा फोर्सहरू एप्लाई गर्न सक्छौँ। र यति सबै गरेपछि हाम्रो स्क्रिप्टमा हामीले के गरिसक्यौँ भने हामीले हाम्रो युजरले इनपुटमा आएको भ्यालुलाई एउटा भेरिएबलमा असाइन गरिसक्यौँ। यसरी हामीले हाम्रो गेममा प्लेयरले प्रेस गरेको किबोर्ड या कुनै पनि जोयस्टिकको इनपुट क्याप्चर गरिसक्यौँ र त्यसपछि हामीले हाम्रो गेममा डिफाइन गरेको प्लेयर अब्जेक्ट या हाम्रो स्पेयर बलको प्रपर्टीलाई एक्सेस गरिसक्यौँ। अब हामीले गर्न के बाँकी छ भने फोर्स एप्लाई गरेर यो बललाई मुभमेन्ट गर्ने कोड मात्र लेख्न बाँकी छ। अब त्यो गर्नको लागि चाहिँ हामीले फिक्स्ड अपडेट मेथडमा आउनुपर्ने हुन्छ र यहाँ आएर र मैले यसरी फिक्स्ड अपडेट मेथडभित्र vector3 भन्ने टाइपको मुभमेन्ट भन्ने भेरिएबल डिफाइन गरेको छु र एउटा यहाँ न्यू vector3 भन्ने अब्जेक्ट बनाइरहेको छु। यहाँ चाहिँ मैले किन vector3 डिफाइन गरिरहेको छु भने चाहिँ हाम्रो गेम अब्जेक्ट चाहिँ 3 डाइमेन्सन भएको हुनाले यसको x एक्सिस हुन्छ, y एक्सिस हुन्छ र z एक्सिस हुन्छ। हाम्रो हरेक इनपुट चाहिँ 3 डाइमेन्सन इनपुट हुनुपर्ने हुन्छ। त्यसैले यहाँ मैले vector3 डिफाइन गरिरहेको छु र यो vector3 मा चाहिँ हाम्रो x एक्सिस, z एक्सिस र y एक्सिसको भ्यालु पास गरिरहेको छौँ र हामीले हाम्रो रियल वर्ल्डमा सधैँ
हाम्रो रियल मुभमेन्ट भनेको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा हुन्छ भने जेड एक्सिसमा चाहिँ हाम्रो त्यति मुभमेन्ट नभएको हुनाले चाहिँ जेड एक्सिसमा चाहिँ हाम्रो रियल मुभमेन्ट हुँदैन। जेड एक्सिसको मुभमेन्ट भने चाहिँ हाम्रो प्लेयर जम्प गर्दा त्यो बेला मात्र युज गर्छौँ र रेगुलर हिँडेको सिनेरियो दौडेको सिनेरियोमा हामी एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट मात्र चेन्ज गर्छौँ। त्यसैले यहाँ मैले हाम्रो प्लेयरको इनपुट अनुसार हाम्रो एक्स कसरी चेन्ज हुन्छ त्यो पास गरेको छौँ, त्यसै गरी वाइ कसरी चेन्ज हुन्छ त्यो पास गरेको छौँ र हाम्रो अहिले यो स्पेयर चाहिँ जम्प नगर्ने भएको हुनाले अहिले जेड एक्सिसमा भ्यालु चाहिँ 0 0 दिएको छौँ र यो एफले चाहिँ यो फ्लोटिङ नम्बर हो भनेर डिनोट गर्छ। अब यति गरिसकेपछि रिजिड बडी डट एड फोर्स गरेर हाम्रो मुभमेन्ट भन्ने भ्यारिएबल यहाँ पास गरौँ। यति गरिसकेपछि अब रिजिड बडी डट एड फोर्स गरेर हाम्रो मुभमेन्ट भन्ने भ्यारिएबल यहाँ पास गरौँ, जुन चाहिँ हामीले यो भन्दा अगाडिको स्टेपमा डिफाइन गरेको छौँ। र यति गरिसकेपछि अब हाम्रो यो कोडलाई सेभ गरौँ र गेममा आउँ र अब गेममा आइसकेपछि यसलाई प्ले गरौँ। प्ले गरेपछि हामीले देख्न सक्छौँ हामीले अप एन्ड डाउन लेफ्ट राइट क्लिक गर्दा हाम्रो बल स्लोली मुभ भइरहेको छ। र यति गरिसकेपछि फेरि यो प्ले बटनलाई क्लिक गरेर हाम्रो गेमबाट एक्जिट आउँ र अहिले हामीले के देख्न सकिरहेछौँ भने हाम्रो बल स्लोली मुभ भइरहेको छ। यदि हामीले यो बलको मुभमेन्टलाई अलिकति स्पिड अप गर्ने हो भने के गर्नुपर्छ भनेर अब हामी हेर्न गइरहेछौँ। त्यसको लागि अब फेरि यहाँ रिजिड बडीभन्दा मुनि आएर पब्लिक इन्ट स्पिड भनेर एउटा भेरिएबल डिक्लेयर गरौँ र त्यसपछि आएर हाम्रो यो मुभमेन्ट पास गरेको ठाउँमा मुभमेन्ट इन्टु स्पिड गरौँ। यति गरिसकेपछि हाम्रो मुभमेन्ट इन्टु स्पिड गरेर जति भ्याल्यु हुन्छ त्यो अनुसार हाम्रो प्लेयर अब्जेक्ट मुभ हुन्छ र यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ आएर हामीले हाम्रो यो पब्लिक इन्टु स्पिडलाई पब्लिक बनाएको हुनाले हामीले यसको भ्यालु कहाँबाट सेट गर्न सक्छौँ भने यसरी फेरि ब्याक टु युनिटी एडिटरमा आउँ। यसरी युनिटी एडिटरमा आएर हामीले यो प्लेयर कन्ट्रोलर स्क्रिप्टलाई क्लिक गरेपछि यहाँ स्पिडको भ्यालु 0 छ र हामी चाहिँ यहाँबाट हामीलाई चाहेको जस्तो स्पिड पास गर्न सक्छौँ। यसरी हामीले पब्लिक भेरिएबल डिक्लेयर गऱ्यौँ भने त्यो चाहिँ हामीले युनिटी एडिटरमा एक्सेस गर्न सक्छौँ र त्यो युनिटी एडिटर युज गरेर चाहेको भ्यालु सेट गर्न सक्छौँ। र अहिले मैले यसलाई सेभ गरेको छु र गेमलाई फेरि रन गरेको छु। त्यसपछि फेरि एरो कन्ट्रोल गऱ्यो भने पहिलाको भन्दा धेरै स्पिडमा मेरो यो बलहरू रोल भइरहेको छ। र यदि तपाईलाई स्पिडहरू चेन्ज गर्न मन छ भने गेमलाई फेरि अनपज गरौँ र यहाँ 20 राखेर फेरि गेमलाई प्ले गऱ्यौँ भने हाम्रो प्लेयरको स्पिड 20%ले इन्क्रिज हुन्छ। यसरी देख्न सक्छौँ हाम्रो बल पहिलाको भन्दा स्पिडमा रोल भइरहेको छ। ओके गाइज, आजको लागि यति नै एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो।